नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइराखेको छ भनेर सुनियोजित हल्ला चलाइएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। चुनावमा हुने सबै खालका विकृति अन्त्यका लागि युवाहरू अभियानमा लाग्नुपर्ने सभामुख अग्निप्रसाद सापकोटाको धारणा। एमालेसँग सहकार्यको ढोका नखुलेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई गृहनगर नेपालगञ्जमा पालिका चुनावमा भएको अन्तर्घातबारे छानबिन गर्न माओवादीद्वारा समिति गठन। 32 एसपी एसएसपी बडुवामा सिफारिस। निर्मला पन्त प्रकरणमा बर्खास्त भएर पुनर्बहाली भएका विष्ट पनि बडुवाको सूचीमा परे। प्रदेश नम्बर 1 को नाम टुङ्ग्याउन सर्वदलीय छलफल। आफ्नै तलबले एमबुद्धको शालिग बनाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाई। बढ्न थाले कोरोनाका संक्रमित लापरवाही नगर्न चिकित्सकहरूको सुझाव। गएको 24 घण्टामा थप 102 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 600 नाग्यो। पोखरा काठमाडौँ र लुम्बिनीमा हिमालयन भिगन महोत्सव हुने। नाइरोबी फ्लाई जातको किरा देखिने क्रम बढे पनि डराउनु पर्ने अवस्था नरहेको चिकित्सकहरूको भनाई। बागमती प्रदेश सरकारको सहयोगमा काठमाडौँमा नेपालकै पहिलो चिकित्सा संग्रहालय स्थापना हुने। जंगली च्याउ खाँदा दाङमा 6 जना बिरामी। निरन्तरको वर्षाका कारण राप्ती गाउँपालिकाका केही ओडाहरू डुबानमा परे। चालु आर्थिक वर्षको बजेट भुक्तानी र निकासा आजदेखि बन्द। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति भवन कब्जा गरेर उत्सव मनाए। राष्ट्रपति भागेर सुरक्षित स्थानमा। श्रीलङ्काका प्रधानमन्त्री राजीनामा दिने तयारीमा। सभामुखलाई अस्थायी राष्ट्रपति बनाउन विपक्षीको माग। चाइनिज सुपर लिग आजदेखि एक्सन स्पोर्ट्समा हेर्न पाइने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत गर्मी मौसममा शरीरको तौल कसरी घटाउने यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 26 गते आइतबार ईस्वी सम्वत सन् 2022 जुलाई 10 तारिक। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन, चतुर्मास व्रत आरम्भ। आज बकर ईद उल जुहा पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। बकर ईदको, हरिशयनी एकादशीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइराखेको छ भनेर सुनियोजित हल्ला चलाइएको सरकारका प्रवक्ताको भनाइको प्रसङ्गबाट। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको अर्थतन्त्र सङ्कटमा फँसेको श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्ने भनाइमा कुनै सत्यता नरहेको बताउनुभयो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइरहेको छ भनेर भ्रममा पार्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन पनि सबैलाई आग्रह गर्नुभएको छ। सुनसरीको इनरुवामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेको पनि पटक पटक दोहोर्याउनुभयो। मन्त्री कार्कीले सबैले एकताबद्ध ढङ्गले प्रयास गरे देशको अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दाबी समेत गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले चुनावमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभयो। हालै सम्पन्न पालिका तह चुनावमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। भक्तपुरको सानो ठिमीमा आयोजित सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले सङ्घीय संसद र प्रदेश सभाको चुनावमा सही, असल र इमान्दार उम्मेदवारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्ने ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफ्नो दलसँग सहकार्यको ढोका खोल्दै नखोलेको बताउनुभयो। समाजवादी प्रेस संगठनले भुटवलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो पार्टी गठनपछि एमाले बन्द गरेको सहकार्यको ढोका अझै नखोलेको बताउनुभयो। एमाले सहकार्यको ढोका खोलेकै छैन अनि कहाँबाट बन्द हुनु? पत्रकारले आउँदो चुनावमा एमालेसँग तालमेलको सम्भावना कतिको छ भनेर सोधेको प्रश्नमा अध्यक्ष नेपालले भन्नुभयो, हामीले गरेको विद्रोहको औचित्य पुष्टि भएको छ, हामीले उठाएका इस्युहरू जिउँदैछन्। अध्यक्ष नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन कायमै रहने तर पार्टी गठबन्धनको मात्रै भर नपर्ने बताउनुभयो। तत्कालीन नेकपा ब्युझाउन सकिन्छ कि भनेर पनि सचिवालयका 9 जना मध्ये 5 जनाको बैठक बसेर छलफल अगाडि बढाएको समेत नेपालले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नियुक्त भएपछि बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद मोहम्मद इस्तियाक राई पहिलो पटक गृहनगर नेपालगञ्ज पुग्नुभयो। नेपालगञ्ज विमानस्थलमा अवतरण हुनासाथ विमानस्थलमा रहेको वडा नम्बर 20 ले आयोजना गरेको स्वागत कार्यक्रममा सहभागी हुन मन्त्री राई पुग्नु भएको थियो। मन्त्रालयको कार्यक्षेत्र सडक निर्माण नै रहेको बेला मन्त्री राई केही समय हिलाम्मी सडकमा पैदलै हिँडेर वडा कार्यालयभित्र प्रवेश गर्नुभयो। वडा अध्यक्ष कौशल कुमार धोबीले मन्त्री राईको चाहना अनुसार नै पहिलो कार्यक्रम हिलाम्मे सडक भएर राखिएको जानकारी दिनुभयो। जनता समाजवादीका नेता राई तेस्रो पटक मन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँ बकर ईद मनाउन शनिबार गृह जिल्ला पुग्नु भएको हो। सो अवसरमा मन्त्री राईले जाति, भाषा, धर्म र अवसान भइसकेको मुद्दाको नाममा राजनीति गर्नेलाई बाँकेवासीले सधैँ अस्वीकार गरिरहेको बताउनुभयो। बाँकेवासीले निरन्तर साथ र सहयोग गरेका कारण आफू तेस्रो पटक मन्त्री हुन सफल भएको भन्दै उहाँले क्षेत्र नम्बर 2 का मतदाताप्रति आभार पनि प्रकट गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले पालिका चुनावमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले पालिका चुनावमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुशासन विभागको संयोजक समेत रहनुभएका टङ्क राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। कृष्णबहादुर महराले स्थानीय चुनावमा पार्टीभित्रैबाट अन्तर्घात भयो भन्ने आवाज उठेको र कतिपयले केन्द्रीय सदस्यहरूले नै चुनावमा अन्तर्घात गरेको भन्ने आवाज उठेको भन्दै छानबिन समिति गठन गरिएको बताउनुभयो। उहाँले छानबिन समितिमा टङ्क राई सहित मुक्ति प्रधान र खेमलाल देवकोटा रहनु भएको बताइएको छ। गृह मन्त्रालयले 32 जना प्रहरी उपरीक्षक एसपीलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा सिफारिस गरेको छ। शनिबार बसेको बढुवा समितिको बैठकले 32 जना एसपीलाई सम्बन्धित समूहमा एसएसपीमा बढुवा गर्न सिफारिस गरेको हो। बढुवा सिफारिसको पहिलो नम्बरमा प्रहरी प्रधान कार्यालय सुरक्षा सेवा व्यवस्थापन निर्देशनालय अंगरक्षण गण नक्सालका एसपी गणेश चन्द्र रहनु भएको छ। त्यस्तै दोस्रो नम्बरमा सिद्धिविक्रम शाह, तेस्रोमा सुशील सिंह राठौर, चौथोमा उमाप्रसाद चतुर्वेदी र 5औं नम्बरमा दानबहादुर कार्की रहनु भएको छ भने 32औं नम्बरमा सिफारिस हुनेमा शारदा प्रसाद चौधरी रहनु भएको छ। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त प्रकरणमा बर्खास्तीमा परेर पुनर्बहाली हुनुभएका एसपी दिल्लीराज विष्ट पनि एसएसपी बढुवाको सूचीमा हुनुहुन्छ। उहाँ 18औं नम्बरमा सिफारिसमा पर्नु भएको छ। विष्टका बाजी सबै एसएसपी भइसकेको बताइएको छ। प्रदेश नम्बर 1 को नामाकरणका बारेमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सर्वदलीय बैठक सम्पन्न भएको छ। प्रदेश सरकारको आह्वानमा प्रदेश सभाका संसदीय दलका नेता सहितको बैठक मुख्यमन्त्रीको कार्यकक्षमा बसेको हो। चालु प्रदेश सभाबाट प्रदेशको नामाकरण टुङ्ग्याउने विषयमा बैठक बसेको मुख्यमन्त्री राजेन्द्र कुमार राईले बताउनुभयो। बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदीय दलका नेता भीम आचार्य, नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइराला, नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता एवं आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गो, जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता एवं स्वास्थ्य मन्त्री जयराम यादव, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संसदीय दलका नेता एवं सामाजिक विकास राज्य मन्त्री विष्णु तुम्बा हाम्फी र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता इन्दिरा राईको उपस्थिति रहेको थियो। प्रदेश सभाको चालु अधिवेशनबाटै प्रदेशको नाम टुङ्गो लगाउने विषयमा दलहरूबीच प्रारम्भिक कुराकानी भएको मुख्यमन्त्री राईले बताउनुभयो। प्रारम्भिक चरणको बैठक भएकाले आफ्नो दलका तर्फबाट धारणाहरू राख्ने काम भएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, प्रदेश नम्बर 1 को नामाकरणको विषयमा कुराहरू उठिरहेको छ, छलफलहरू भइरहेको छ। यो बीचमा तपाईँ प्रदेश नम्बर 1 को हुनुहुन्छ अथवा बाहिरी ठाउँको हुनुहुन्छ भने पनि प्रदेश नम्बर 1 को नाम के राख्दाखेरि उपयुक्त हुन्छ जस्तो तपाईलाई लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालिनले आफ्नै तलबबाट र्यापर गायक यमबुद्धको शालिग बनाउने बताउनुभयो। उहाँले फेसबुकमा लेख्नु भएको छ, म मेरो तलबबाट यमबुद्धको शालिग बनाउँछु, तपाईहरूको दिन शुभ रहोस्, उहाँको भनाइ छ। यसअघि काठमाडौँ महानगरपालिकाले नै यमबुद्धको शालिग बनाउन बजेट विनियोजन गरेको भन्दै मेयर शाहको आलोचना भएको थियो। दर्शक महानुभाव, मेयर बालेन शाहको जुन योजना छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिकित्सकहरूले कोरोनाको जोखिम पूर्णतः हटि नसकेको बताइरहँदा जनस्तरमा लापरवाही बढ्दो छ। सार्वजनिक स्थान, यातायात, बाटोघाटोमा हिँड्नेले मास्क समेत नलगाउँदा संक्रमणले धनजनको अथाह क्षति भएको विगतप्रति कोही सचेत नदेखिएको भन्नुहुन्छ। चिकित्सकहरूका अनुसार खोपको पूर्ण मात्रा लगाए पनि त्यसले एन्टिबडी निर्माण नगरेसम्म कोभिडको जोखिम भइरहन्छ। त्यसैले खोप लगाएको विश्वासमा मास्क नलगाउनु, सामाजिक दूरी कायम नगर्नु अनुचित हो। आफ्नो होसियारी र लापरवाहीले अरूको स्वास्थ्य प्रभावित पार्ने भएकाले नागरिक तहमा संवेदनशीलता जरुरी रहेको संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। संक्रमण दर घटे पनि मास्क र सामाजिक दूरीको नियम पालना गर्न जरुरी रहेको उहाँको भनाइ रहेको छ। कोरोनाको शंका लागेर जाँच गर्न आउने बढे पनि अस्पतालमा भर्ना हुने संक्रमितको संख्या भने शून्य छ। यद्यपि बजारमा बढ्दो भिडभाडप्रति चिकित्सकहरू पनि चिन्तित छन्। हुँदाहुँदा अस्पताल आएका रोगी समेत मास्क लगाउन छोडेका छन्। कोरोना मात्र होइन, काठमाडौँ उपत्यकाको प्रदूषण, धुलो धुवाँबाट बच्न समेत मास्क अनिवार्य हुँदै गएको चिकित्सकहरूको भनाइ छ। त्यसो त एक दुई जनामा कोरोनाको नयाँ भेरिएन्ट देखिहाल्दैमा डराउनु पर्ने स्थिति पनि नभएको उनीहरू बताउँछन्। कोरोनाको सवालमा आफ्नो डाक्टर आफै हुने भएकाले होसियारीको साथ जिम्मेवारी पनि आफ्नै रहेको चिकित्सक पुनले बताउनुभयो। भेरिएन्ट शक्तिशाली नभए पनि कोरोनाको प्रकोप घटेको छैन। छिमेकी मुलुक भारतका नागरिक प्रत्यक्ष प्रभावित भइरहेका छन्। यस स्थितिमा कम्तीमा मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र सामाजिक दूरीको मर्यादाप्रति नागरिक सचेतता आवश्यक रहेको बताइएको छ। यसैबीच नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 600 नागेको छ। गएको 24 घण्टामा थप 102 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2615 जनाको नमुना परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको हो। थप 31 जना निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 43534 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। हिमालय क्षेत्रका विशुद्ध शाकाहारी जीवनशैली, ज्ञान तथा सचेतना बारे जानकारी दिन नेपालका 3 ठाउँमा हिमालयन भिगन महोत्सव 2022 हुने भएको छ। ओल्ड भिगन अर्गनाइजेसनले पोखरामा पत्रकार सम्मेलन गरेर महोत्सवको बारेमा जानकारी दिएको छ। नेपालमै पहिलो पल्ट गर्न लागि महोत्सव पोखरा, काठमाडौँ र लुम्बिनीमा हुने अर्गनाइजेसनका अध्यक्ष सुरेश प्रसाद शर्माले जानकारी दिनुभयो। महोत्सवमा विश्वका विभिन्न देशका करिब 250 देखि 300 ख्यातिप्राप्त व्यक्ति सहितका भेगन सदस्यहरूको सहभागिता रहने बताउनुभयो। 3 चरणमा हुने महोत्सवमा भदौको 28 देखि 29 सम्म लुम्बिनी उद्यान महाचैत्यमा, भदौको 30 गतेदेखि असोज 1 गतेसम्म काठमाडौँ स्थित सोल्टी होटलमा र असोजको 2 गतेदेखि 4 गतेसम्म पोखरा स्थित होटल ग्रान्ड बिरौटामा हुने बताइएको छ। शाकाहारी भोजन, शाकाहारी व्यक्तित्व र शाकाहारी जीवनशैली प्रवर्धनसँगै नेपाललाई भेगन डेस्टिनेसनको रूपमा प्रचार गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि अर्गनाइजेसनका महासचिव अजित थापाले जानकारी दिनुभएको छ। नाइरोबी फ्लाई जातको किरा देखिने क्रम बढे पनि डराउनु पर्ने अवस्था नरहेको डाक्टरले बताएका छन्। अहिले नेपालको पूर्वी भेग तथा पश्चिमको कञ्चनपुरमा यो जातको किरा देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। काठमाडौँको सिभिल अस्पतालमा यो किराका कारण संक्रमित भएका 2 जनाको उपचार गरिएको छ। दाहालका अनुसार गएको वर्ष पनि यो किराको संक्रमणका कारण 3-4 बिरामी भेटिएका थिए। यो किरा बाहिरबाट आएको नभई यही उत्पादन भएको हो। यो किराले लामखुट्टे जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नसार्ने र जनस्वास्थ्यमा ठूलो रूपमा संक्रमण नल्याउने उहाँको भनाइ छ। मानिसको शरीरमा आएर बस्ने र मानिसले किरालाई हातले फाल्दा किरा थिचिन गई रस निस्किन्छ। त्यो रसमा रहेको पेडेरिन तत्त्व एसिडले छालामा संक्रमण गराउँछ। उहाँ किरालाई शरीरबाट सजिलै फाल्न सक्ने हो भने संक्रमण नहुने बताउनुहुन्छ। एसिड छालामा लागेपछि 24 घण्टा भित्रमा छाला रातो हुने, बिबिरा आउने, जनै खटिरा आउने, चिलाउने
जस्ता लक्षण देखिने महाशाखाको कीटजन्य शाखा प्रमुख डाक्टर दाहालले बताउनुभयो। लक्षण देखिएका मध्ये पनि धेरैलाई आफै सन्चो हुने र सन्चो नभए नजिकैको स्वास्थ्य संस्थामा उपचारका लागि जानुपर्ने हुन्छ। प्रायजसो सडे गलेका खानेकुरा, मरेको जनावर र फोहोर मैला भएको ठाउँमा यस्तो किराको जोखिम हुने गर्ने बताइएको छ। दाङको देउखुरी भएर बग्ने दरबाजा खोलामा फँसेका महिलाहरूलाई प्रहरीले उद्धार गरेको छ। 16-17 जनाको समूह भएर त्रिशक्ति सामुदायिक वन क्षेत्रमा च्याउ खोज्न गएका बेला खोलामा बाढी आउँदा उनीहरू फँसेका थिए। मानिस खोलामा फँसेको सूचना पाए लगत्तै रणसिंह दल गण लमही ब्यारेकका क्याप्टेन जलमदेव चौधरी, नम्बर 29 ज्वालामाई गण हेडक्वार्टर भालुवाङका प्रहरी निरीक्षक र सशस्त्र प्रहरी बल 41 नम्बर गण हेक्वा अर्जुन खोलाका प्रहरी निरीक्षक रविन्द्र कार्की, वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक पुष्पराज थापा, इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक रन्जु केसी लगायतको टोली घटनास्थलमा पुगेको थियो। राजपुर बेला गाउँपालिका वडा नम्बर 2 बेला चम्फाका स्थानीय महिलाहरू च्याउ खोज्न जङ्गल गएर फर्कने समयमा रसरी र माररी खोला मिलेर बनेको सो मैथान नजिक रहेको दरवाजा खोलामा 17 जना फँसेका थिए। रातिदेखि पानी परिरहेको थियो। च्याउ उम्रेका होलान् भन्ने लागेर खोज्न नजिकैको जङ्गलमा गएकाहरू खहरे खोलामा फँसेको अञ्जना विकले बताउनुभयो। खोलाको दूरी लामो भएको, पानी परिरहेको र खोला पार गरिहालिन्छ भनेर खोलामा पसेकोमा 81 भेलाएपछि खोलामा फँसेको अञ्जनाले बताउनुभयो। उनीहरू बिहान 9 बजेदेखि खोलामा फँसेका थिए। बागमती प्रदेश सरकारको सहयोगमा काठमाडौँमा नेपालकै पहिलो चिकित्सा संग्रहालय स्थापना हुने भएको छ। संग्रहालय स्थापनाका लागि प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। नेपाल चिकित्सक सङ्घसँगको सहकार्यमा संग्रहालय स्थापना गर्न लागि हो। सङ्घको केन्द्रीय कार्यालय भृकुटी मण्डपमा संग्रहालय स्थापना गर्ने निर्णय भएको बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। संग्रहालयमा नेपालको चिकित्सा इतिहास सल्कने सामग्रीहरूको संग्रह गरिने बताइएको छ। वनबाट ल्याएको च्याउको तरकारी खाँदा दाङको घोराहीमा 6 जना बिरामी भएका छन्। शनिबार बिहान नजिकैको वनबाट सङ्कलन गरी ल्याएको च्याउको तरकारी पकाएर खाएका घोराही उपमहानगरपालिका 11 खैरा बस्ने 42 वर्षीय भोला विसी र उहाँका छोरीहरू 20 वर्षीय सोनु विसी तथा 15 वर्षीय पविता विसी रहेको बताइएको छ। त्यस्तै गरी घोराही 12 हापुर बस्ने 42 वर्षीय लालबहादुर बस्नेत, श्रीमती 40 वर्षीय शान्ता बस्नेत र छोरा 16 वर्षीय समीर बस्नेत बिरामी भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। च्याउको तरकारी खाएको केही समयमा उहाँहरू बिरामी भएको प्रहरीले जनाएको छ। उहाँहरू सबैको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। गए रातिको अविरल वर्षाका कारण दाङको राप्ती गाउँपालिकाका केही वडा डुबानमा परेका छन्। वर्षाले वडा नम्बर 6 पत्थर गढवा निवासी भोसु चौधरी र बहादुर चौधरीको कच्ची घर डुबानमा परेको छ। त्यही ठाउँमा रहेको 6 नम्बर वडा कार्यालय पनि डुबानको जोखिममा रहेको छ। चारैतिर बाढीले घेरेको छ। सानो नदीमा आएको बाढीले वडा कार्यालय डुबानको जोखिममा परेको वडा अध्यक्ष दीपक कुमार चौधरीले जानकारी दिनुभयो। वडा नम्बर 7 को मिलनचोक स्थित नवीन चौधरीको किराना पसल र त्यही ठाउँ निवासी श्याम सुवेदीको किराना पसलमा पानी पसेको बताइएको छ। यस्तै गैरातीदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले भर्खर लगाएको धानबाली, मकै र तरकारीमा समेत डुबान परेको बताइएको छ। राजपुर गाउँपालिका वडा नम्बर 2 मटेरियामा रातभर परेको पानीले निकास नपाउँदा सडक र कलभट भत्किएको स्थानीय ऋषि घिमिरेले बताउनु भएको छ। अब आर्थिक समाचार। आजदेखि बजेट भुक्तानी र निकासी नहुने भएको छ। महालेखा नियन्त्रक कार्यालयले गए रातिदेखि चालु आर्थिक वर्षको भुक्तानी निकासा रोक्न सबै कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइहरूलाई निर्देशन दिएको छ। प्रदेश, जिल्ला र पालिकाहरूले प्रयोग गरिरहेको लेखा र भुक्तानी प्रणाली बन्द गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको व्यवस्था अनुसार निर्देशन दिएको महालेखा कार्यालयले जनाएको छ। महालेखा नियन्त्रण कार्यालयको निर्देशन अनुसार शुक्रबार नै लेखा नियन्त्रक कार्यालय र इकाइहरूले आफ्नो प्रणाली बन्द गरिसकेका छन्। केही निश्चित प्रयोजनको बिल भने भुक्तानी हुने व्यवस्था नियमावलीमा रहेको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति गोटाबाया राजापाक्सको निवास कब्जा गरेका छन्। देशका विभिन्न स्थानबाट बस, ट्रक, रेल र कार चढेर राजधानी कोलम्बो पुगेका हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास कब्जा गरेको समाचार संस्था एएफपीले जनाएको छ। प्रदर्शनकारीले प्रहरीका अवरोध हटाउँदै राष्ट्रपति राजापाक्सको निवास वरपर पुगेर ढुङ्गा तथा इट्टा प्रहार गरेका छन्। प्रदर्शनकारी राष्ट्रपति निवासमा पसेको र केहीले खुसियाली मनाएको दृश्य सार्वजनिक भएको छ। केही प्रदर्शनकारी
प्रदर्शनकारीले राष्ट्रपति निवासको पौडी पोखरीमा पौडीको मजा लिइरहेका छन्। प्रदर्शनकारीले निवास गर्न थालेपछि राष्ट्रपति राजापाक्सेलाई सेनाले सुरक्षित स्थानमा लगेको खबरमा उल्लेख छ। प्रदर्शन आर्थिक सङ्कट सुरु भए यताकै ठूलो भएको खबरमा उल्लेख छ। प्रहरीले 100 राउन्ड अश्रु ग्यास र हवाई फायर गरेको छ। उनीहरूले राष्ट्रपतिले पारिवारिक व्यक्तिलाई मात्र मुख्य पदमा नियुक्त गरेको र आफ्नो स्वार्थका लागि देशको अर्थतन्त्र ध्वस्त बनाएको आरोप लगाएका छन्। 2 करोड 20 लाख जनसङ्ख्या भएको श्रीलङ्का आर्थिक रूपमा टाट पल्टिएको छ। औषधि, इन्धन, खाद्यान्न लगायतका वस्तुको चरम अभाव भएको छ। नागरिक भोकमरीमा पुगेका छन्। विद्यालयहरू बन्द हुने क्रम बढेको बताइएको छ। यसैबीच राष्ट्रपति गोटाबाया राजापाक्सेले निवास छोडेर भागेपछि श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले पनि राजीनामा दिने तयारी गरेको बताइएको छ। शनिबार भएको सर्वदलीय बैठकमा उनले देशको समस्या समाधानका लागि आफूले राजीनामा दिएर संयुक्त सरकार बनाउन तयार रहेको बताएको समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपति राजापाक्सेको निवास प्रदर्शनकारीले कब्जा गरेपछि प्रधानमन्त्री विक्रमासिंघेले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा विपक्षी समागी जन वालवेगया एसजेवीले राष्ट्रपति र प्रधानमन्त्रीले तत्कालै राजीनामा दिनुपर्ने, सभामुखले बढीमा 30 दिनसम्म अस्थायी राष्ट्रपतिको रूपमा काम गर्ने, सर्वदलीय सरकार गठन गर्ने र चाँडै चुनाव गराउन माग गरेका थिए। अब खेल समाचार। चाइनिज सुपर लिग आजदेखि नेपाली दर्शकहरूले एक्सन स्पोर्ट्समा हेर्न पाउने भएका छन्। नेपाली समय अनुसार आइतबार 4:15 बजी चाइनिज क्लबहरू डालिन प्रो र सान्दोङ टाइसान मैदानमा उत्रँदैछन्। यस्तै सोमबार 5:15 सेन्जेन र बेइजिङ तथा मङ्गलबार 4:15 साङ्घाई पोर्टसँग वुहान 3 टाउनले प्रतिस्पर्धा गर्नेछ। 4 चरणमा विभाजन गरी खेलाइएको चाइनिज सुपर लिगमा क्रमशः 10, 8, 8 र 8 राउन्ड खेल हुनेछ। आइतबारदेखि पहिलो चरणको 10औं राउन्डका खेलहरू एक्सन स्पोर्ट्सले प्रसारण गर्न लागेको हो। चाइनिज सुपर लिगको यस सिजनमा कुल 18 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। विश्वकप, युरोपियन लिग लगायत लिगहरू रुचाउँदै आएको नेपाली फुटबल प्रेमी दर्शकहरूलाई चाइनिज सुपर लिग नयाँ फुटबल लिग थप हुनुको साथै विश्वस्तरीय फुटबलहरू खेलाडीहरू ब्राजिलियन खेलाडी ओस्कार सर्जिन्हो, एल्डरसन सिल्भा, बेल्जियमका फेलानी, कङ्गोका सड्रिक बकाम्बु, स्विडेनका लार्सन विभिन्न क्लबहरूबाट प्रतिस्पर्धा गर्ने हुँदा आकर्षणको केन्द्र हुने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। यो हेल्थ टिप्स सबैका लागि आवश्यक छ, त्यसकारण सबैजनाले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, सबै नेपालीहरूमाझ पुर्याइदिनु होला। आजको हेल्थ टिप्समा हामीले गर्मी मौसममा आफ्नो शरीरको तौल कसरी घटाउने भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। गर्मी मौसममा अधिकांश मानिसको तौल बढ्ने गरेको छ, तर के तपाईँलाई थाहा छ गर्मी मौसममा पनि सजिलै तौल घटाउन सकिन्छ? तर यसका लागि तपाईँले केही कुराहरूलाई भने ध्यान दिनुपर्छ। जस्तो गर्मी मौसममा तौल घटाउने तरिका भनेको 60% फाइबरयुक्त आहार लिने। गर्मी मौसममा फाइबरयुक्त आहार लिनुपर्छ। फाइबरको सेवनले तौल घटाउन मद्दत गर्छ। यसका लागि तपाईँले आफ्नो आहारमा स्ट्रबेरी, प्लम, तरबुजा, खरबुजा आदि समावेश गर्न सक्नुहुनेछ। त्यसैले गर्मीको समयमा तपाईँले आफ्नो प्लेटको 60% फलफुल र तरकारी मात्र समावेश गर्नुपर्छ। अर्को हो हिँडेर। गर्मी मौसममा व्यायाम कम गरिन्छ, जसको कारण तौल बढ्न थाल्छ। यदि तपाईँले पनि आफ्नो तौल घटाउन चाहनुहुन्छ भने गर्मी मौसममा दैनिक व्यायाम गर्नुपर्छ र व्यायाम गर्ने सबैभन्दा राम्रो उपाय भनेको हिँड्नु हो। गर्मी मौसममा हिँडेर सजिलै तौल घटाउन सकिन्छ। तौल घटाउन दैनिक 30 देखि 40 मिनेट हिँड्न सकिन्छ। यसका लागि बिहानको समय प्रयोग गर्न सक्नुहुन्छ। यस अवधिमा शरीरलाई भिटामिन डी प्राप्त हुन्छ, जसले गर्दा शरीर स्वस्थ रहन्छ र हिँड्दा तौल पनि कम हुन्छ। र अर्को हो ग्रिन टी। ग्रिन टीमा एन्टिअक्सिडेन्टको गुण हुन्छ। क्यालोरी घटाउनका लागि ग्रिन टीको सेवन गर्नु राम्रो विकल्प हो। दिनमा 2 देखि 3 पटक ग्रिन टी पिउन सकिन्छ। गर्मी मौसममा प्यास मेटाउनका लागि मानिसहरू चिसो पेय पदार्थ वा अस्वस्थकर पेय पदार्थहरू पिउने गर्छन्, तर यसको सट्टा तपाईँले केही स्वस्थ पेय पदार्थ पनि सेवन गर्नु आवश्यक हुन्छ। दर्शक महानुभाव, अत्यन्त छोटो तर अत्यन्त महत्त्वपूर्ण हामीले गर्मी मौसममा तौल कसरी घटाउने भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले दैनिक रूपमा हेल्थ टिप्स समाचारको अन्त्यमा दिँदै आएका छौँ। यो कुरा तपाईँलाई कस्तो लागेको छ हाम्रो यो अभियान, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँलाई के सम्बन्धी हेल्थ टिप्स चाहिएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।